जनता को तपाई को जीवन स्तर परिवर्तन गर्नका लागि हैन देश को परिवर्तन का लागि देश को हित को लागि राजनीति र सेवा गर्ने व्यक्ति कहिले पनि आर्थिक हिसाब में चाहिँ बिलगेट जस्तो दिनदिनै चाहिँ ऊ चाहिँ आर्थिक रूप में रातारात चाहिँ ऊ धनाढ्य हुँदै चाहिँ जाँदैन। पार्टी स्थापना भएको चाहिँ वर्ष पुग्न पाए छैन दस्ताले बिल्डिङ कसरी सम्भव भयो कहाँबाट आयो हैन चमत्कार देखाइरहेको छ त उसले त उसको त दुई हातमा हैन चार हातमा लड्डू खुट्टामा पनि लड्डू हैन उसको त हातमा पनि लड्डू दुई हातमा दुई खुट्टामा लड्डू बिकज राज्यले नै परिचालन गरेको यो चाहिँ नयाँ 52 बातको एउटा चाहिँ तपाईको यो बच्चा हो हैन 52 बातले जन्माएको यो एउटा बच्चा हो यो अहिले हुर्किदै छ दिनदिनै हुर्किदै छ त्यो पार्टी भित्र त्यो पार्टी चाहिँ जन्माउने चाहिँ को हो त पार्टी जन्माको हिन्दूवादले जन्माको हो 52 बादले जन्माको हो हैन त्यहाँ लामा अनि त्यहाँ लामा लाने कुरा हुन्छ त त्यहाँ नछुङ लाने कुरा हुन्छ त त्यो त हिन्दूको लागि हिन्दूको संरक्षणको लागि हिन्दूवाद बचाउनको लागि खोलिएको नयाँ एउटा चाहिँ के हो त्यो चाहिँ भ्रमको पार्टी हो मुकुटा हो अनि त्यसमा त लगेर त 52 पढाएर उद्घाटन गर्ने हो हैन 52 कै विधि विधान अनुसार त्यहाँ त मनुवादको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ मनुवादले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ हैन अब एउटा नेता आउने अनि फेरि त्यसले धोका दिएपछि मात्र त्यसलाई चिन्ने अनि फेरि अर्को 52 आउँछ फेरि धोका दिन्छ त्यसले अनि तब मात्र फेरि त्यसलाई चिन्ने भन्दा पनि त्यो किसिमको कुनै पनि किसिमको 52हरूलाई पहिले नै तिनीहरूको प्रवृत्ति र तिनीहरूको उद्देश्य र तिनीहरूको चाहिँ भावी योजनालाई पहिले नै हामीले चिन्नका लागि चाहिँ मूलभाषी मंगोल दर्शन हामीले बुझ्नु पर्छ आवाज विहीनहरूको आवाज सब्स्क्राइब अब यो एउटा शंका गर्नु एउटा स्वाभाविक पनि छ र यो चासोको विषय पनि हो र यो चासो गर्नु पनि पर्छ किन भन्दाखेरिमा अहिलेसम्मकै इतिहासमा देश बदल्ने देशको विकास गर्छु जनताको अवस्था परिवर्तन गर्छु भनेर चाहिँ अभियान गर्ने व्यक्तित्वहरू अथवा चाहिँ नि राजनीतिज्ञहरू अथवा नेता राजनेताहरू चाहिँ अहिलेसम्मको इतिहासमा हेर्ने हो भनेदेखि उसको सङ्घर्ष सुरु भएदेखि ऊ सफल भइन्जेलसम्ममा पनि उसको चाहिँ के हुन्छ त भन्दाखेरिमा आर्थिक हिसाबले चाहिँ अहिलेसम्म पनि ऊ चाहिँ जुनसुकै व्यक्ति पनि अहिलेसम्म चाहिँ उसको आर्थिक हिसाबले चाहिँ ओह्रालो झर्दै गएको इतिहास चाहिँ हामीले पढ्न पाउँछौँ जोसुकै होस् होइन अहिलेसम्म जति पनि सफल भएको व्यक्तिहरू होइन त्यो चाहे सी जिनपिङ होस् चाहे चाहिँ तपाईँको चाहिँ जुनसुकै नेता होस् होइन विश्वमा जति पनि परिवर्तन ल्याउँछु भनेर जनताको हितमा अथवा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ देश र जनताको लागि सङ्घर्ष गर्ने नेताहरूको चाहिँ आफ्नो व्यक्तिगत अथवा तपाईँको चाहिँ कुनै किसिमको सम्पत्तिहरू होइन आयस्रोतहरू पनि त्यागेर चाहिँ जागिरहरू त्यागेर अथवा व्यापार बिजनेस त्यागेर चाहिँ ऊ चाहिँ एउटा राजनीति सेवामा अथवा समाज सेवामा चाहिँ ऊ लागेको हुन्छ जब ऊ सेवातर्फ चाहिँ अगाडि बढ्छ अथवा सेवाको निम्ति उसले सङ्घर्ष गर्छ भने ऊ आर्थिक हिसाबले जहिले पनि ओह्रालो झरिरहेको इतिहास चाहिँ हामीले हरेक व्यक्तिको जीवनी पढेर अथवा हरेक चाहिँ व्यक्तिहरूको चाहिँ इतिहास पढेर चाहिँ हामीले त्यो कुरा बुझ्न सक्छौँ र स्वयं आफै आज एउटा अभियानमा हिँडिरहँदाखेरि पनि त्यो चाहिँ हामीले महसुस गरिरहेको कुरा हो र त्यो चाहिँ आफूले चाहिँ यथार्थ व्यवहारमा भोगिरहेको कुरा पनि हो तर रवि लामे छाने होइन जब जब राजनीतिमा प्रवेश गर्छ होइन तब तब उसको चाहिँ ठुल्ठुलो आर्थिक तपाईँको चाहिँ उसको के अरे चलखेल हुन्छ चितवनमा उसले 3 करोडको बिल्डिङै बनायो होइन अहिले पनि तपाईँको चाहिँ अब केन्द्रीय कार्यालय उसले चाहिँ तपाईँको 10 ताले बिल्डिङ तयार पारिसक्यो भनेपछि एकदम नयाँ बिल्डिङ यो पनि त पण्डित ल्याएर हो र विश्वमा कुनै पनि व्यक्ति यति छिटै सफल भएको छैन होइन कुनै पनि व्यक्ति कुनै पनि मुलुकमा राष्ट्रपति बनेको छ मन्त्री बनेको छ नेता बनेको छ भने उसले लगभग जीवनको
अथवा आधा जीवन अथवा पूरै जीवन चाहिँ उसले राजनीतिमा अथवा जनताको सेवामा समर्पित भएको इतिहास हामीले पढ्न पाउँछौँ. रवि लामे छ नि त अमेरिकाको नागरिक नत्याइकन नेपालमा आएको एक दुई वर्षमा चाहिँ ऊ त खतरा पत्रकार होइन, खतरा लोकप्रिय नेता होइन, धनाठे अहिलेको अवस्थामा हेर्ने त धनाठे हो नि. कसरी भयो यो कुरा, यो कसरी भइराखेको छ होइन, यो के कारणले भयो त? यस्तो इतिहास त कुनै नेताको छैन अहिलेसम्म होइन, कि आर्थिक रूपमा पनि एकैचोटि माथि होइन, हरेक क्षेत्रमा चाहिँ एकैचोटि माथि. यो कसरी भइरहेको छ त भन्दाखेरि ऊ कहीँ न कतैबाट अथवा राज्यबाटै ऊ चाहिँ परिचालित हुनुपर्छ. किन भन्दाखेरि राज्यले समर्थन नगर्ने हो भनेदेखि अथवा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्र अथवा अमेरिका अथवा चाहिँ तपाईँको हिन्दू राज्य छिमेकी हिन्दू राष्ट्र भारतबाट परिचालित हुनुपर्छ यो व्यक्ति होइन भनेदेखि उयो यो आफू स्वचालित रूपमा ऊ चाहिँ जनताको सेवाको लागि जनताको चाहिँ तपाईँको चाहिँ जीवनस्तर परिवर्तन गर्नका लागि होइन, देशको परिवर्तनको लागि देशको हितको लागि राजनीति र सेवा गर्ने व्यक्ति कहिल्यै पनि आर्थिक हिसाबमा चाहिँ बिल गेट जस्तो दिनदिनै चाहिँ ऊ चाहिँ आर्थिक रूपमा चाहिँ रातारात चाहिँ ऊ धनाठ्य हुँदै चाहिँ जाँदैन. तर कसरी भइरहेको छ यो रवि लामिछानेको चमत्कार, कि दस्ताले बिल्डिङ होइन, पार्टी स्थापना भएको चाहिँ वर्ष पुग्नु पाएको छैन, दस्ताले बिल्डिङ कसरी सम्भव भयो, कहाँबाट आयो होइन? चमत्कारै देखाइरहेको छ त उसले त, उसको त दुई हातमा होइन चार हातमा लड्डु, खुट्टामा पनि लड्डु होइन, उसको त हातमा पनि लड्डु, दुई हातमा दुई खुट्टामा लड्डु, यो कसरी भयो होइन? दुईवटा स्वास्नी होइन, चारवटा स्वास्नी, यता चाहिँ दुईवटा नागरिकता, दुईवटा पासपोर्ट होइन, यता पत्रकारिता, यता चाहिँ राजनीति, त्यही माथि तपाईँको चाहिँ अब पार्टी कार्यालय पनि अरबौँको. यो कसरी सम्भव हो? राजनीति सङ्घर्ष गर्ने व्यक्तिको होइन दिनदिनै कसरी चाहिँ यता अर्थतन्त्रमा चाहिँ वृद्धि हुँदै जान्छ होइन, आर्थिक हिसाबले चाहिँ उसको कसरी विकास हुँदै जान्छ त? यो त कहीँ कुनै पनि सिद्धान्तमा यो चाहिँ मेल खान त गएन, अथवा यो चाहिँ कुनै पनि सिद्धान्तले यसलाई चाहिँ प्रमाणित गर्न सक्दैन कि राजनीति सङ्घर्ष गर्ने व्यक्तिको आर्थिक चाहिँ तपाईँको चाहिँ दिनदिनै रूपले चाहिँ आर्थिक रूपले चाहिँ उसको विकास हुँदै जाने अथवा चाहिँ आर्थिक रूपमा चाहिँ रातारात दिनदिनै चाहिँ उसको चाहिँ वृद्धि विकास हुँदै जाने कुरा त यो त असम्भव कुरा छ. त्यो भएको कारणले गर्दाखेरि यो शङ्कास्पद छ, यो एकदमै शङ्कास्पद होइन. यो चाहिँ के हो भने राज्यले नै परिचालन गरेको यो चाहिँ नयाँ 52 वादको एउटा चाहिँ तपाईँको यो बच्चा हो होइन, 52 वादले जन्माएको यो एउटा बच्चा हो यो अहिले हुर्किँदैछ, दिनदिनै हुर्किँदैछ. अब यो चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ के भन्छ प्रगतिशील 52 अस्ताउँदैछ. अब यो नयाँ आधुनिक प्रगतिशील 52 चाहिँ यो विकास हुँदैछ. अब यो नयाँ प्रगतिशील 52 चाहिँ के गर्छ त भन्दाखेरिमा अहिलेको समय अनुकूल अहिलेको जनताको भावनालाई चाहिँ उसले चाहिँ ठ्याक्क मोडिफाई गरिदिने अथवा चाहिँ अहिलेको मूलवासी मङ्गोलहरूको जुन अभियानप्रतिको जुन मङ्गोलहरूको चासो छ नि त्यसलाई चाहिँ ठ्याक्क डाइभर्ट गरिदिने अथवा विकेन्द्रित गरिदिने काम चाहिँ अहिलेको प्रगतिशील आधुनिक 52 चाहिँ त्यो काम गर्छ होइन. यसैको लागि चाहिँ उसले अहिले कसरत गरिरहेको त्यही नै हो. उसको ठुलो कुनै पनि भिजन, कुनै पनि तपाईँको उद्देश्य केही पनि छैन. आज यो मुलुकमा जनताले के चाहिरहेको छ, यो मुलुकको मूलवासीले पहिचान खोजिरहेको छ, समानताको कुरा आवाज उठाइरहेको छ होइन, हरेक किसिमको चाहिँ यहाँ चाहिँ विकासको कुरा गरेको छ, प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गरेको छ. अब यहाँ जुन अब प्रत्यक्ष प्रधानमन्त्री भयो भने त राम्रो होला नि त. हो सुन्नुहोस् अब प्रत्यक्षको कुरा त गर्छ उसले होइन, तर प्रत्यक्षको कुरा यदि उसले गरिरहँदाखेरि
ऊ किन चाहिँ त्यही पुँजीवादी संसदीय व्यवस्था प्रणालीमा चाहिँ गृहमन्त्री भयो त रमाइरहेको छ ऊ किन चाहिँ गृहमन्त्री बन्यो त होइन अनि गृहमन्त्री बन्ने बित्तिकै चुपचाप शान्त बस्ने जब पद खारिज भयो हल्ला गर्न थाल्ने रुइकराई गर्ने होइन अनि जब चाहिँ तपाईँको चाहिँ त्यही सरकारमा रहेर अथवा त्यही चाहिँ तपाईँको व्यवस्थालाई स्वीकारेर ऊ गृहमन्त्री बन्न पाएपछि चाहिँ फेरि गजक्क पर्ने यसको तात्पर्य के हो त होइन मैले भने नि उसको ऊ यो मुलुकमा चाहिँ जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री सिस्टम चाहिँ यदि उसले त्यो परिकल्पना गरेको कुरा हो भनेदेखि यो मुलुकमा धर्मनिरपेक्ष मुलुकमा एकल हिन्दू राज्यको कुरा गर्ने मान्छे कसरी चाहिँ प्रत्यक्ष प्रणालीको कुरा गर्छ आफ्नो पार्टी कार्यालय उद्घाटन गर्दा पण्डित पढाए होइन त्यो पार्टीमा चाहिँ पण्डित मान्ने मात्रै होला नि त पण्डित मान्ने मात्रै होइन कि पार्टीभित्र त्यो पार्टीभित्र त्यो पार्टी चाहिँ जन्माउने चाहिँ को हो त पार्टी जन्माएको हिन्दूवादले जन्माएको हो बाहुनवादले जन्माएको हो होइन त्यहाँ लामा अनि त्यहाँ लामा लाने कुरा हुन्छ त त्यहाँ नछुङ लाने कुरा हुन्छ त त्यो त हिन्दूको लागि हिन्दूको संरक्षणको लागि हिन्दूवाद बचाउनको लागि खोलिएको नयाँ एउटा चाहिँ के हो त्यो चाहिँ भ्रमको पार्टी हो मुकुटा हो अनि त्यसमा त लगेर त बाहुनै पढाएर उद्घाटन गर्ने हो होइन बाहुनकै विधि विधान अनुसार त्यहाँ त मनुवादको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ मनुवादले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ होइन त्यसो भएपछि न त्यो पार्टी चाहिँ साँच्चीकै हिन्दूको हितमा अथवा चाहिँ हिन्दूको संरक्षणको लागि चाहिँ अगाडि बढ्न सक्छ त हो त्यसैको लागि हो यो र यसो भनिरहँदाखेरि के हो भन्दाखेरिमा आज यदि ऊ जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली प्रधानमन्त्री प्रणाली यदि उसले चाहिँ त्यो प्रधानमन्त्रीको कुरा होइन हामी त राष्ट्रपतिको कुरा गर्दैछौँ होइन प्रधानमन्त्री त हिजो पनि तपाईँको थियो नि त तर के भयो भन्दाखेरि प्रधानमन्त्रीभन्दा माथि चाहिँ के हुन्छ त राष्ट्रपति चाहिँ कस्तो बनाउने त उसले होइन राष्ट्रपति चाहिँ कस्तो बनाउने त उसको उद्देश्य अहिलेको जस्तै होला मुखटा हो यो रहस्य बुझ्नु जरुरी छ हामीले हो त्यो भएर हो राष्ट्रपति चाहिँ छ भनेर देखाउने प्रधानमन्त्री चाहिँ अनि जनताबाट प्रत्यक्ष त भयो होइन त राष्ट्रपति चाहिँ कस्तो खालको बनाउने हो त फेरि यो चाहिँ भ्रम हो किनभने उसले चाहिँ के हो भन्यो भने अहिलेको जुन एमएनओडिजीले जुन ल्याएको एउटा तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रति चाहिँ प्रणाली छ नि यो चाहिँ लोकतन्त्रमा आधारित छ तर उसको त्यो जुन छ नि प्रधानमन्त्रीको कुरा त्यो भनेको चाहिँ हिजोको हिन्दू एकल हिन्दूवादी व्यवस्थामा चाहिँ त्यो किसिमको व्यवस्था ठिक छ उसले आज कुरा ठिकै गरेको तर यहाँ कुरा घुमाउरो छ नि त होइन जनताबाट प्रत्यक्ष आफ्नो चाहिँ ऊ पनि उम्मेदवारी पनि दिएको छैन हो जुन पार्टीले होइन संहिता अब खारेज हुनै पर्छ रवि लामी छानेले भन्नुभयो अब उसको हिसाबमा हुनुपर्छ होला उसको हिसाबमा रवि लामी छानेको हिसाबमा प्रचण्डको हिसाबमा केपी ओलीको हिसाबमा होइन त नेपाल एकल हिन्दू राज्य हुनुपर्छ भन्ने हो होइन तर यो देशको 80% हिन्दू मूलवासीको हिसाबले हेर्ने हो भने नेपालमा बाहुनवादको अन्त्य हुनुपर्छ एकल हिन्दूवादी नस्लवादी शासनको अन्त्य हुनुपर्छ र यो मुलुकमा चाहिँ सङ्घीयता चाहिँ एकदम अनुकूल हुन्छ है र सङ्घीयता रवि लामी छानेले चाहिने होइन सङ्घीयता केपीओलीलाई चाहिने होइन चाहिने कसलाई हो त भन्दाखेरि यो देशको मूलवासी इन्डिजिनसहरूलाई चाहिने चाहिएको अरूलाई चाहिएको होइन अरूलाई त एकल हिन्दूवादी अथवा एकल नस्लवादको एउटा वर्चस्व कायम गरेर चाहिँ यहाँ चाहिँ एउटा तानसाही शासन चलाउने चाहिँ उनीहरूको एउटा उद्देश्य हो त्यो भएको कारणले गर्दाखेरिमा उसलाई नेपालमा सकभर बाहुनलाई लोकतन्त्र मन परेको छैन बाहुनलाई चाहिँ संहिता मन परेको छैन नेपालमा बाहुनलाई धर्मनिरपेक्ष मन परेको छैन होइन बाहिर खोक्रो नारा लगाए पनि यो मन परेको छैन तर हामीलाई चाहिँ यथार्थ भित्री तरिकाले चाहिँ हामीले बुझ्ने हो भने यो देशको मूलवासीहरूलाई चाहिँ यो तिनटै कुरा एकदमै जरुरी छ हस् त अब भने हामी कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ
अब म के भन्न चाहन्छु भने हामी यदेशको मूलवासी मंगलहरू अब कुनै पनि किसिमको चाहिँ तपाईको प्रगतिशील बाहुनहरूको पछि लागेर उनीहरूको चाहिँ तपाईको ठुलठुला आदर्शको कुरा पछि लागेर अथवा भ्रमको पछि लागेर चाहिँ हामी आफ्नो पहिचान आफ्नो अस्तित्व आफ्नो चाहिँ तपाईको चाहिँ अधिकारको कुरालाई आफ्नो यो देशको माटोलाई चाहिँ अब नभुलौं र यो देशको माटोलाई चिन्ने प्रयास गरौं हामीले आफ्नो अस्तित्वलाई बुझ्ने प्रयास गरौं घुमै फेरि जतिसुकै जेसुकै गरे पनि बाहुनहरूले जतिसुकै तपाईको चाहिँ भेष बदलेर आए पनि उसको काम भनेको लुट्ने र धुत्ने मात्रै हो किन भन्दाखेरिमा जुनसुकै सर्पको शरीरमा चाहिँ के हुन्छ विष हुन्छ त्यहाँ चाहिँ अमृत हुँदैन हैन अथवा अजम्बरी हुँदैन त्यहाँ चाहिँ के हुन्छ विष नै हुन्छ त्यो भएको कारणले गर्दाखेरिमा यहाँ रवि लामे छाने मात्रै होइन हिजोको दिनमा चाहिँ प्रचण्डले पनि यो देशको चाहिँ जनताहरूको चाहिँ मन जित्न सफल नभएको होइन हिजो केपीएलले पनि कुनै समय चाहिँ यो देशको जनताको मन जित्न सफल नभएको होइन हिजोको दिनमा यो देशमा चाहिँ तपाईको चाहिँ तानाशाही शासन गर्ने राजाहरूले पनि यो देशको जनताको मन चाहिँ कुनै समय जित्न नसकेको होइन तर विस्तारै के हुँदै गयो त भन्दाखेरि यिनीहरूको खोक्रो राष्ट्रवाद चाहिँ अहिले समाप्त भएर गयो नाङ्गिएर गयो त्यो भएको कारणले गर्दाखेरिमा यो रवि लामे छाने पनि नाङ्गिसकेको छ अब नाङ्गिनलाई धेरै बेर लाग्दैन र यो यस्ता किसिमको हरेक किसिमको चाहिँ तपाईँको चाहिँ यो छेपारो प्रविधिको यो ब्राह्मणहरूको चाहिँ चरित्रलाई चाहिँ हामीले बुझ्न जरुरी छ यसको अध्ययन गर्न जरुरी छ कि हामीले अब यो हरेक किसिमको बाहुनवादीहरूको हरेक किसिमको खेल हरेक समय अनुसारको हरेक समय अनुकूलको नयाँ नयाँ किसिमको खेलहरूलाई बुझ्नका लागि यिनीहरूको चाहिँ तपाईँको चाहिँ चरित्रलाई बुझ्नका लागि चाहिँ हामीले पहिलो कुरो चाहिँ मूलवासी मङ्गोल दर्शनलाई बुझ्नुपर्छ र डाक्टर गोपाल गुरुङले जुन मार्गनिर्देशन गरिदिनु भएको छ हामीलाई हाम्रो लागि जुन जन्माइदिनु भएको मङ्गोल दर्शन छ त्यो मङ्गोल दर्शनलाई अध्ययन गर्ने र अध्ययन गर्न सक्ने जो कोही व्यक्तिले चाहिँ यो कुनै पनि किसिमको बाहुनहरूको होइन चाहे नयाँ पुरानो चाहिँ अब अथवा भविष्यमा आउँदै गरेको बाहुनहरूको चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ भ्रमलाई चाहिँ बुझ्न सक्छ र यो भ्रमको खेतीलाई चाहिँ सहजै तरिकाले चाहिँ चिर्न सक्छ त्यो भएर हामीले मूल कुरो चाहिँ के हो भने अब एउटा नेता आउने अनि फेरि त्यसले धोका दिएपछि मात्र त्यसलाई चिन्ने अनि फेरि अर्को बाहुन आउँछ फेरि धोका दिन्छ त्यसले अनि तब मात्र फेरि त्यसलाई चिन्ने भन्दा पनि त्यो किसिमको कुनै पनि किसिमको बाहुनहरूलाई पहिले नै तिनीहरूको प्रवृत्ति र तिनीहरूको उद्देश्य र तिनीहरूको चाहिँ भावी योजनालाई पहिले नै हामीले चिन्नका लागि चाहिँ मूलवासी मङ्गोल दर्शन हामीले बुझ्नुपर्छ हो त्यसलाई मूलवासी मङ्गोल दर्शनलाई बुझेपछि चाहिँ यस्ता रवि लामे छ भने चाहिँ हजारौँ आए पनि लाखौँ आए पनि हामीलाई चाहिँ हाम्रो सामु चाहिँ यिनीहरूले चाहिँ हाम्रो आँखामा चाहिँ पट्टी लगाइदिन सक्दैन होइन भनेदेखि चाहिँ विभिन्न रूप धारण गरेर होइन विभिन्न भेष बदलेर चाहिँ हाम्रो निमित्त चाहिँ तपाईँको चाहिँ भ्रमको खेती गर्नका लागि चाहिँ बाहुनहरू चाहिँ नयाँ नयाँ बाहुनहरू चाहिँ यिनीहरूले चाहिँ परिचालन गर्छ र नयाँ नयाँ बाहुनहरू चाहिँ यसरी नै हाम्रो सामु चाहिँ आएर यिनीहरूले भ्रमको खेती गर्ने गर्छ र स्पष्ट बुझ्न जरुरी छ कि रवि लामे छाने के होइन साँच्चीकै मैले अघि पनि भनिसकेँ कि साँच्चीकै देश र जनताको निम्ति लड्ने देश र तपाईँको जनताको सेवाको निम्ति यदेशको माटोको निम्ति निस्वार्थ भावनाले सङ्घर्ष गर्ने व्यक्तिको चाहिँ तपाईँको जीवन चाहिँ दिनदिनै चाहिँ आर्थिक रूपमा चाहिँ उसको चाहिँ आकाशिँदै चाहिँ कहिले पनि जाँदैन र यो कुरा चाहिँ बुझ्न जरुरी छ कि रवि लामे छानेको जीवन सङ्घर्ष के होइन रवि लामे छानको अहिलेको तडकभडक र हावभावले के देखाइरहेको छ त होइन हो यो कुरालाई पनि सम्पूर्ण यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ त्यो कुरालाई निहाल्नु पर्ने हुन्छ कि धेरै धेरै धन्यवाद हजुरलाई पनि समय मिलाइदिनु भयो र यो मिडियामा चाहिँ मलाई पनि केही विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णमा जय मङ्गोल जय मूलवासी